ज्ञानेन्द्र साईमाथि आक्रमण भएको थियो या झडप भएको थियो? ज्ञानेन्द्र साईमाथि आक्रमण मैले ज्ञानेन्द्रजीले मासु खानुहुन्न, पेय पदार्थ खानुहुन्न। ज्ञानेन्द्र साई 2-4 वर्ष अगाडि साइकलमा प्रेसर कुकर बोकेर हिँड्नुहुन्थ्यो, बेच्दै हिँड्नुहुन्थ्यो भन्ने कुरा आएको छ। अहिले उहाँसँग त्यत्रो गाडी, 2-2वटा ड्राइभर, उहाँको जीवनशैली नै परिवर्तन भएको छ त। त्यो कहाँबाट आएछ? आय स्रोत बताइदिनुहोस्। ज्ञानेन्द्र साईको आय स्रोत चाहिँ के हो त? के हो भन्नुहोस् त? उहाँमा कहाँबाट आउँछ त्यत्रो सम्पत्तिहरू? ताकि उहाँ गाडी चढेर हिँड्नुहुन्छ। त्यो भन्नुहोस् न त, त्यो आय स्रोत भनिदिनुहोस् न त। उसको सम्पत्ति आज पनि तपाईले गएर जुम्लामा गएर त सम्पत्ति एकपल्ट खोजेर आउनुस् न। तर बाहिर हल्ला भयो अनुसार उहाँ त एसएलसी पनि पास गर्नु भएको छैन भन्ने कुरा त आउँछ। यो हल्ला गर्नेहरूले हल्ला गर्छन्। उहाँले अहिलेसम्म त्यो चार्टर्ड एकाउन्टेन्टको चाहिँ उहाँले सर्टिफिकेट पनि सुरु गर्नु भएको छैन। चिज चाहिँ के हो भने यो सर्टिफिकेट कसलाई देखाउने भन्ने मुख्य कुरा हो, कसले खोज्ने भन्ने दोस्रो कुरा हो। उहाँले कुनै ठाउँमा चार्टर एकाउन्ट सम्बन्धी नै जागिर खान जानुभयो भने सर्टिफिकेट पेश गर्नुपर्ने, अथवा यो मुलुकको कुनै एउटा सम्मानित पदमा जाँदाखेरि ओहदाको प्रमाणपत्र देखाउनु पर्यो भने आएको कुरा, नत्र यो देखाउने कसलाई? चार्टर एकाउन्टेन्ट चाहिँ कता पढाउनु हो सर? भारतमा पढ्या हो भन्ने लाग्छ। उहाँले भारतमै पढ्नु भएको। भारतको कुन ठाउँमा? कुन कलेज त मलाई त्यो जानकारी। तर यो अलिकति हैन पब्लिक फिगर भइसकेपछि धेरै चाहिँ जनताहरूको, दर्शकहरूको चाहिँ उत्सुकता पनि हुन्छ र जान्ने अधिकार पनि हुन्छ हैन र सर यो कुरा चाहिँ जान्ने। तपाईलाई म एउटा कुरा बताउँछु हेर्नुस्, यो नेपालमा नागरिकहरूले व्यक्तिलाई टिप्पणी गर्ने ठाउँ नपाएपछि नेगेटिभ टिप्पणीको खोजी गर्ने क्रममा अनेकन कुरा खोजी गर्दा रहेछन्। तपाईहरू जस्तै सामाजिक सञ्जालबाट मैले देखेको हो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पिएचडी गरेकै होइन भन्ने हल्ला पनि मैले सुनेँ। अब त्यो होइन भन्ने कुरा त मलाई पनि थाहा छैन, तर यो मान्छेले हल्ला किन गर्छन् थाहा छैन। उसको कर्म, उसले गरेको कर्म कहाँनिर हो, उसले सही काम गरेको छ कि छैन, वास्तवमा नागरिकको पक्षमा छ कि छैन भनेर बहस गर्ने बेलामा, कुरा गर्ने बेला झिना मसिना गरेको झिँगा प्रवृत्ति भन्छ कि, यस्तो झिँगा प्रवृत्ति चाहिँ मान्छेले फेरि गर्छन्। तर फेरि जान्न पाउने अधिकारको कुरा जुन गरिरहनु भएको छ, अब यो चाहिँ जान्न पाउने अधिकारको नागरिकको अधिकार हो, तर कसलाई त्यो भनिदिने, के मार्फत भनिदिने भन्ने कुरा चाहिँ। तर धेरैहरूले चाहिँ त्यो प्रश्न गरिरहँदा होइन उहाँले त्यो यदि उहाँसँग त्यो सर्टिफिकेट छ भने उहाँले सो गर्न त सकिहाल्नुहुन्छ नि होइन सर? त्यसपछि कुरा भएन। त्यो कुरा आवश्यकता महसुस गर्ने समय आयो भने, जस्तै मैले अहिले तपाईँलाई भने नि, राज्यको कुनै महत्त्वपूर्ण ओहदामा जाँदाखेरि आफ्नो तपाईँको चाहिँ व्यक्तिगत प्रमाणपत्र सो गर्ने कुराहरू आउँछ। जस्तै तपाईँको नेपालको कुनै देशको राजदूत भएर नेपालबाट कसैलाई पठाइँदैछ भने त्यसले ब्याचलर लेभल पास गरेको हुनुपर्छ भन्ने छ। अहिले भर्खरैको कानुन चाहिँ संशोधन भएर के आयो भने पूर्व मन्त्रीहरूको लागि चाहिँ पढाइको कुरा नसोधिन आवश्यक छैन भनेर पनि संशोधन भएर आयो। त्यो अलग कुरा हो। आफ्नो ओहदाको प्रमाणपत्र कहाँ पेश गर्ने त्यो समय आएपछि त उहाँले गर्नु होला। त्यसकारण यो धेरै चासो चिन्ता जुन नागरिकहरूले राखिरहनु भएको छ। तर त्यो एउटा प्रवक्ताज्यू हजुरले यसो भनिराख्दाखेरि होइन, एउटा ज्ञानेन्द्र साई भनेको चाहिँ अब तपाईँले भन्नुभयो पछिल्लो अवस्थामा ब्रान्ड नेम ज्ञानेन्द्र साई, उहाँलाई त्यही नामले सम्बोधन गरौँ। तर के हो भने आम चासो पब्लिकको विषय पनि त रह्यो। उहाँ पब्लिकको बिचमा काम गरिराख्नु भएको छ, पब्लिकले खोज्ने कुरा त उहाँले भने जस्तो एउटा अधिकारको कुरा पनि रह्यो। तर तपाईँहरूले पनि त पब्लिकहरूले जवाब दिने त तपाईँहरूको पनि कर्तव्य हो नि त होइन र? यो कर्तव्य हो। यो तपाईँहरूले सोध्दै रहँदाखेरि यो कुरा पनि हामीले सोध्ने विचार गरेका छौँ भने म ज्ञानेन्द्रसित डिटेलमै बुझ्थेँ उहाँको होइन इन्डिभिजुअली कुराहरू। हामी के ठान्छौँ, हामी एउटा सोसियल मुभमेन्ट सञ्चालन गरिरहेको हिसाबले भन्यो भने उसले कति पढेको हो, उसको पारिवारिक ब्याकग्राउन्ड के हो, ऊ कुन जाति विशेषको हो, ऊ कति धनी गरिब हो, ऊ होचो अग्लो कति छ हामी नाच्दैन। नागरिकको पक्षमा उसको लगाव कति छ त्यो तपाईँहरूको एउटा संस्था पनि दर्ता भइसकेको छ। तपाईँहरू अहिले व्यक्तिगत हुनुहुन्छ, तपाईँहरू पब्लिक फिगर हुनुहुन्छ। तर पब्लिक फिगर हुनुहुन्छ, राज्यलाई सम्पत्ति शुद्धिकरण देखाउने तपाईँहरूको त त्यो त कर्तव्य र ऊ पनि हुन्छ, दायित्व पनि त हुन्छ। त्यो त राज्यले कुनै दिन खोज्यो भने देखाउनु कुरा त देखाउनै पर्छ भन्ने। तपाईँहरूको संस्थाको काम चाहिँ के हो सर? यो मुख्य गरी अघि नै बहिनीले भनिसक्नुभयो, यो संस्था कहिले जन्म भएको सर भनेर पहिलो क्वेसन गर्छ। यसको उद्देश्य सोधेको मैले किन जन्मिएको सर भनेर भन्ने सन्दर्भ तपाईँको। हामीले अबको नागरिक आन्दोलन, यो मुलुकको रूपान्तरणको आन्दोलन,
यो मुलुकका नागरिकहरूलाई सशक्तिकरण गर्ने आन्दोलन, यो मुलुकको नागरिकको भविष्य निर्माण गर्ने र मुलुकलाई समृद्धिको दिशातिर लाने आन्दोलन भ्रष्टाचारको जगबाट हुनुपर्छ। भ्रष्टाचारलाई कमजोर बनाउन सक्यो, अन्त्य गर्न सक्यो भने यो मुलुक बन्छ। यदि भ्रष्टाचारलाई हामीले कमजोर बनाउन सक्यौँ र अन्त्य गर्न सक्यौँ भने यही मुलुकको साधन स्रोत, यही मुलुकको अर्थतन्त्रलाई प्रयोग गरेर परिचालन गरेर यो मुलुकमा सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ र विदेशमा रहेका नवजवान युवाहरूलाई स्वदेशमै फर्काएर रोजगारी सिर्जना गर्न सकिन्छ। यो दिशाबाट अबको आन्दोलन हुनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। यो अभियान अहिले के हो भन्ने भन्दा पनि कहाँ पुग्यो, कसरी हिँडिरहेछ भन्ने कुरा त आम सञ्चार मिडियामा दिनदिनै जसो हैन। यसलाई नै म थपेर सोध्न चाहे हैन। 76 जिल्लामा ब्रान्च खोलिसके भन्नुभयो है। 66 प्लस जिल्ला 66 आज अर्को जिल्ला बनिरहेको हुन सक्छ। एकछिन है, कति % भ्रष्टाचार चाहिँ यसले निर्मूल गर्यो त? कति प्रतिशत भ्रष्टाचार निर्मूल गर्यो भन्दा पनि यो मुलुकमा भ्रष्टाचारीहरूको विरुद्धमा प्रत्येक नागरिकले प्रत्येक क्षणमा भ्रष्टाचारीको पठालो समाउने अवस्था सिर्जना भयो। यति काम यो अभियानले गर्यो। के चाहिँ गरे? एउटा एक्जाम्पल दिनुहोस् न त। त्यो भने चाहिँ के हो भने तपाईँको गोकुल बास्कोटा जो पूर्व सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको 70 करोडको भिडियो टेप आउने बित्तिकै सामाजिक सञ्जालमा यति आक्रामक तपाईँको चाहिँ यसको प्रतिक्रिया आयो। तपाईँहरूको संस्थाले गरेको हो। हामीले यसलाई तपाईँको चाहिँ एवार गर्यौँ। यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीलाई समेत मुद्दा हाल्नको लागि नागरिक तयार भए। यो किन यसरी मैले यो भनिरहेको छु भने यदि नागरिकको बिचमा भ्रष्टाचारको विषयमा यति ठुलो चेतना नजागेको भए कोही पनि मान्छेले नेपालको इतिहासमा प्रधानमन्त्रीलाई मुद्दा हाल्ने आँट कसरी गरेका थिएनन् होइन। तपाईँको प्रेम कैदी दाई जस्तो लाग्छ मलाई, उहाँ लगायत अर्को एकजना मान्छे, 2 जनाले प्रधानमन्त्रीको विरुद्धमा मुद्दा हाले। अरू मन्त्रीको विषयमा त कुरै छोड्नु होइन, अरू अन्य उच्च ओहदाका मान्छेको विषयमा त कुरै छोड्नु भनेपछि भ्रष्टाचार कन्ट्रोल हुने दिशाबाट नागरिकहरूलाई ठुलो एउटा चेतना पैरवी गर्ने काम गर्छ। सबैभन्दा ठुलो तागत मुद्दा मात्रै हालेर त भएन नि त, त्यसको ठोस प्रमाण पनि देखिनु पर्यो नि त। अब रह्यो भ्रष्टाचार चाहिँ कसरी निवारण हुन्छ भन्ने एङ्गलबाट तपाईँले कुरा गर्नुभएको, तपाईँहरूले कति काम गर्नुभयो भन्ने कुरा चाहिँ हेर्नुहोस्। हामीले कर्म गरिरहेछौँ। एनसेल प्रकरणमा तपाईँलाई कति थाहा छ? हामीले एनसेल प्रकरणको विषयलाई लिएर एनसेलको विरुद्धमा मुद्दा हाल्यौँ। 62 अरब रुपियाँ नेपाल सरकारको खातामा आउने गरी निर्णय भयो। 47 अरब रुपियाँ नेपाल सरकारको खातामा आयो। पछिल्लो फेजमा फेरि सर्वोच्च अदालतका केही माननीयहरूको अब सुझबुझपूर्ण भनौँ अथवा के निर्णयबाट फेरि त्यो तिर्न नपर्ने भनेर भनिदियो। यो चाहिँ के आरोप पनि आएको भने एनसेल काण्डलाई थोरै जोडौँ। तपाईँले बोल्दै गर्दाखेरि यो चाहिँ ज्ञानेन्द्र साईले चाहिँ एनसेलको थुप्रो विरोध गर्यो, त्यसपछि उहाँले चाहिँ कमिसन प्राप्त गरिसकेपछि बन्द गरेको छ यो अभियान भन्ने पनि आरोप छ नि तपाईँहरूले? आरोप त जे लाग्दै पनि भयो होइन, त्यो पुष्टि गर्नुपर्ने होला नि त। त्यही त पुष्टि गर्ने आधारहरू अवस्थामा तपाईँहरूले एनसेलको विरुद्धमा एनसेल सिल चलाउने अभियानहरू पनि चलाउनु भयो होइन। देखि लगेर 77 जिल्लामा यसका विरुद्धमा तपाईँहरूले एउटा सशक्त गर्नुभयो। तर पछिल्लो अवस्थामा तपाईँहरूले त जनताकै भाषामा भन्नु भने त कमिसन प्राप्त गरिसकेपछि त यसलाई त बन्द गर्नुभयो नि त होइन र? हामीले कहाँ बन्द गरेका प्रमाण त तपाईँले देखाउनु पर्यो नि त। तपाईँलाई जसले भन्यो उसमा तपाईँले प्रमाण किन नमाग्नु भएको? होइन, त्यो त आम पब्लिकको प्रश्न हो। तपाईँहरूले त्यो यसलाई त डिफेन्स कसरी गर्नुहुन्छ भनेर हाम्रो प्रश्न हो। तपाईँलाई आम पब्लिक जसले तपाईँलाई चाहिँ भ्रष्टाचार गर्यो, उनीहरूले कमिसन पायो भने ल प्रमाण देखाउँदा भने तपाईँले किन नमागे हुनुहुन्छ? होइन, तपाईँहरूले एनसेललाई प्रमोट गर्नु भनेकै त्यो आधार ठुलो आधार प्रमोट पछिल्लो समय प्रमोट किन गर्नुभयो? अब म तपाईँहरूलाई यो विषयमा के भन्छु भने एनसेललाई प्रमोट गर्नुपर्ने कारण के हो भनिदिनु। कमिसनको कुरा तपाईँहरूले गर्नुभयो। कमिसन खायो भनेर आरोप लाउने कुरा त लाउनेले लाउँछ होइन। त्यो आरोप त कति लाइरहेछन् तर कमिसन खाएको पैसाले यो गर्यो भनेको भए अलि मजा आउँथ्यो होइन। अनि त्यहाँबाट फेरि रिसर्चको एउटा बेस बन्यो। कमिसन खाएको पैसाले के गर्यो भन्ने कुरा आउँछ त। ज्ञानेन्द्रजीको सम्पूर्ण तपाईँको उत्तर दिन्छु त्यो कमिसन खाएको कुरा तपाईँको उत्तर म दिन्छु सर। एकचोटि सुन्नुहोस् है त। कमिसन खाएको पैसाले के गर्यो भन्नु होइन। ज्ञानेन्द्र साई 2-4 वर्ष अगाडि साइकलमा प्रेसर कुकर बोकेर हिँड्नुहुन्थ्यो, बेच्दै हिँड्नुहुन्थ्यो भन्ने कुरा आएको छ। अहिले उहाँसँग त्यत्रो गाडी, 2-2वटा ड्राइभर, उहाँको जीवनशैली नै परिवर्तन भएको छ त। त्यो कहाँबाट आयो सर? आय स्रोत बताइदिनुहोस्। ज्ञानेन्द्र साईको आय स्रोत चाहिँ के हो त? के हो भन्नुहोस् त? उहाँमा कहाँबाट आउँछ त्यत्रो सम्पत्तिहरू? ताकि उहाँ गाडी चढेर हिँड्नुहुन्छ। त्यो भन्नुहोस् न त, त्यो आय स्रोत भनिदिनुहोस् न त। सुकुम्बासी होइन,
उसको सम्पत्ति आज पनि तपाईँले गएर जुम्लामा गएर त सम्पत्ति एकपल्ट खोजेर आउनुहोस् न, यस्तो प्रश्न गर्नु पहिला। आजभन्दा कति वर्ष पहिला तपाईँ पनि हाफ प्यान्ट कट मात्र लाएर सायद नाङ्गै पनि हिँड्नुहुन्थ्यो होला। आज तपाईँ किन प्यान्ट लाएर आउनु भएको छ? भनेपछि तपाईँको डिफेन्स यही हो, तपाईँहरूले बोल्ने तरिका यही हो होइन? तपाईँले सोध्ने आज एउटा गाडी चढ्यो भनेर कहाँबाट चढ्यो भन्ने त्यो बताउनु त सक्नु पर्यो नि त सर। पब्लिकको प्रश्न हो। अनि अनि उसको काम चाहिँ के हो, आय स्रोत भन्नुहोस् त भनिरहेको छौँ हामीले। हामीले माग्नु नपाउने आय स्रोत पत्रकारहरूले सोध्नु नपाउने हो। ठिक छ, सोध्नु नपाउने भाइ यो प्रश्न सोध्नु पाइँदैन भनिदिनु हो होइन? होइन यस्तो हो, दर्शकहरूको आम दर्शकहरूको त्यो एउटा क्वेसन आएको छ नि त, अनि तपाईँहरू जिज्ञासा त हो। सम्बन्धित भएको कारणले गर्दा हामीले भन्दा पनि दर्शकहरू होइन धेरैजना छौँ, धेरैजना नै बोल्छौँ नि हामी। यो अभियान तपाईँहरूको आम सञ्चार मिडियामा काम गरिरहनु भएको छ, तपाईँहरू जानकार नै। यो अभियान स्वदेश तथा विदेशमा व्यापक रूपमा परिचालित सबै स्वरोजगार युवाहरूको एउटा सशक्त अभियान बनेको छ। आय स्रोत भनिरहेको छ सुरुमा, आय स्रोत भनिसक्नुहोस् न, अनि त्यसपछि अरू कुरा जाउँ। यो अभियान नेपालको 60+ जिल्लामा सशक्त छ र विदेशमा 28 वटा राष्ट्रमा यसको संगठन छ। हामीले कमसेकम नेतृत्वका हिसाबले कहीँ न कहीँ जानको लागि गाडी घोडा चाहिन्छ, आवश्यकता हामीले महसुस गऱ्यौँ। सेक्युरिटीका हिसाबले पनि महसुस गऱ्यौँ। एक्लै हिँड्ने कुरा त्यति सहज हुँदैन, त्यस कारणले एउटा गाडीको चाहिँ व्यवस्था गर्नुपर्छ कि भनेर उहाँले आफ्नो पनि अलिअलि स्रोत जम्मा गर्नुभयो। हामीले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गऱ्यौँ र त्यसबाट हामीले चाहिँ नै गाडी किन्यौँ। त्यो अलिअलि लोनमा पनि छ भन्ने मैले सुनेको छु। त्यस कारणले यो गाडी घोडा कति हो भन्ने कुरा भन्दा पनि तपाईँको चाहिँ यो अभियान सञ्चालन गर्नका निमित्त अस्ति भर्खर हामी अहिले 4 वटा प्रदेशको तपाईँको चाहिँ कोभिडको टाइममा स्वास्थ्य सामग्री वितरण गर्न गयौँ। 4-5 वटा गाडी हामीले पठाएका छौँ। कहाँबाट आयो त 4-5 वटा गाडी, कहाँबाट आउँछ त्यसको भाडा भनेर तपाईँले खोज्दै जानुभयो। त्यसको रिजन चाहिँ हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण छ। हामीले कोभिडको समयमा आफ्नो जिउलाई तपाईँको चाहिँ हस्पिटलमा राख्यौँ होइन। सारा मान्छेहरू घरबाट निक्लिने अवस्था छैन। म तपाईँहरूलाई मिडियाकर्मी साथीहरूलाई, विशेष गरी सुरक्षाकर्मी, मिडियाकर्मी र डाक्टर स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्यालुट नै गर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरू अहोरात्र खटिरहनु भएको छ, त्यही क्षेत्रमा हामी पनि खटिरहेको छौँ। त्यति बेला गाडी घोडा कहाँबाट आयो भनेर क्वेसन गर्नु जवाब कहाँ दिने? ऋण धन जे गरेर ऋणदाताहरूले ऋण धन गऱ्यौँ, दुनियाँ गऱ्यौँ, 10 करोडभन्दा बढीको सामान खरिद गऱ्यौँ। यो सामान कहाँबाट आयो भनेर हल्ला दङ्गा दुनियाँ भइरहेछ। सायद तपाईँहरूले अहिले सोध्नुहुन्छ होइन, त्यो विषयमा जवाफ दिउँ न। त्यस कारणले यो हामी सबैले तपाईँको चाहिँ नै संयुक्त रूपमा अहिले हामीले संयोजकलाई व्यवस्था गरेका छौँ। भोलि अर्कोलाई आवश्यक पर्ने भयो भने अर्कोलाई पनि व्यवस्था गरौँला। तर यो हाम्रो आन्तरिक स्रोत, व्यक्तिगत रूपमा स्वयंको पनि पैसा र आन्तरिक रूपमा सङ्गठनले पनि व्यवस्था गरेर उहाँलाई गाडी चल्ने व्यवस्था हामीले गरिदिएका हौँ। यसलाई तपाईँहरूले धेरै अन्यथा रूपमा नलिनुहोस्। हामीले आफूलाई पनि गर्नुपर्ने आवश्यकता। उहाँ सामाजिक कर्मी, अभियन्ता कि राजनीतिक कर्मी भन्नु चाहनुहुन्छ? तपाईँहरूको बुझाइ यो राजनीतिक दल बनाएर गएपछि राजनीतिक कर्मी हो होइन। अहिले हामी यो हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ यो राजनीतिक दल अथवा निर्वाचन आयोगमा दर्ता भएको संस्था होइन। त्यस कारणले यो एउटा सामाजिक क्षेत्रमा दर्ता भएको संस्था भएको कारणले यो चाहिँ गैर नाफामूलक सामाजिक संस्था हो। त्यही ढङ्गले हामीले ज्ञानबहादुर साई उफ ज्ञानेन्द्र साईलाई सबैले चिन्नुपर्छ भन्ने छ। अब नचिन्दै भयो भने चाहिँ सबैले चिन्छु भन्छ, यो त राम्रै कुरा हो। उहाँको अलिकति प्रस्तुति त्यस्तै हुन्छ र नि, ज्ञानेन्द्र साई मलाई चिनेको छस्, मलाई चिन्छौ, त्यो टाइपको कुरा हुन्छ नि। त्यो चाहिँ किन यस्तो खालको शैली चिज के हो भने अहिले तपाईँ यहाँ 4-5 जना भाइहरूले क्वेसन गरिरहनु भएको छ। सबैको शैली एउटै होइन। तपाईँको शैली, बहिनीको शैली, अर्को भाइको शैली फरक फरक हुन्छ। यो फरक शैली एउटा समाज परिवर्तन गर्छु भनेर हिँड्ने मान्छेहरूले अलिकति कमजोरी मान्छेलाई त्यो तरिकाले प्रस्तुत हुनु ठिक होला त? त्यो चाहिँ चिज के हो भने परिस्थितिजन्य कुरा पनि हुन्छ है। कहिले कहिले शालीनतामा प्रस्तुत हुँदाखेरि कुरा, जस्तै तपाईँको चाहिँ ठुलो मान्छेको समारोहमा मलामी जाँदाको मान्छेको तपाईँको चाहिँ हाउभाव र जन्ती जाँदाको मान्छेको हाउभाव स्वाभाविक रूपमा फरक हुन्छ। अलिक दादागिरी जस्तो देखिएन र यो त? तर जहाँसम्म लाग्छ उहाँ युवा हुनुहुन्छ, कहिले कहिले तपाईँको परिस्थितिले इमोसनल्ली त्यस्तो कुरा भएको भए नि उहाँको नियतमा चाहिँ त्यस्तो कसैलाई हेप्ने चेप्ने छ भन्ने मलाई लाग्दैन। त्यो गर्न हुँदैन, गरेको भए नि त्यो गर्न। उहाँको त धेरै प्रमाण छ नि, जतासुकै त्यस्तो बोल्दै हिँडेको भिडियोहरू रेकर्डिङहरू हामीले त सम्झाइ नै रहेका छौँ, सम्झाउँछौँ नै होइन। एउटा मुलुक निर्माण गर्नुपर्छ भनेर सुरुवात गरेको अभियानको नेतृत्वलाई सम्झाउने कुरा हामीले पनि गर्छौँ। यहाँहरू मिडियाकर्मी साथीहरूले पनि सकारात्मक सुझाव दिनुहोस्। हामी तपाईँहरूलाई यो सँगसँगै सर मैले एउटा प्रश्न जोड्न चाहेँ मैले होइन। जस्तै तपाईँहरू जुन अभियान छ, अभियानले भनौँ न
धेरैजनाको मनमुटुमा बस्नुभएको छ तपाईँहरूको यो अभियान, जस्तै ज्ञानेन्द्र साई लगायत तपाईँको 2-3 दिन छ होइन, भनौँ न हरेक ठाउँमा अक्सिजन पुर्याउनेदेखि लिएर पूर्व पश्चिम होइन हिँडिरहनु भएको छ। ज्ञानेन्द्र साईले सम्मान दिएर काम गरिरहनु भएको छ। तर यहाँ भनौँ न कतिपय दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, हाम्रो तल भिडियोको तल कमेन्ट गर्नुहुन्छ, हामी नेपाली हाम्रो यो जुन तपाईँहरूको अभियान छ होइन, यो अभियानबाट चाहिँ ज्ञानेन्द्र साईको पर्सनल्ली भनौँ न एउटा उसको लागि चाहिँ होइन थुप्रै लगानी भएको छ भन्ने खालका कुराहरू स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ लगभग 3 करोड जति नै खर्च भएको छ भन्ने कुराहरू ज्ञानेन्द्रजीले आफ्नो पर्सनल खर्च गर्नु छ भन्नुभएको कुरा चाहिँ कहाँसम्म सत्य हो? अहिले हाम्रो संस्कृति विभागले पनि भनिसक्नुभयो उहाँ चाहिँ सुकुम्बासी होइन होइन, जुम्लामा उहाँको एउटा कुरो क्या, जस्तै प्रवक्ताज्यू तपाईँले यो डिफेन्स गर्दै गर्दाखेरि आज शेखरजङ साईले एउटा हाम्रो मिडियामा बोल्नु भएको छ, उहाँलाई शेखरजङ रायमाझीले चाहिँ आज बोल्नु भएको छ हाम्रो मिडियामा। उहाँले भन्नुभएको छ उहाँलाई हामीले ल्याएको केटो, उहाँलाई हाम्रो अफिसमा कुनै समय 25,000 को तलब दिएर हामीले राखेका थियौँ। उसका हामीले हाम्रो मिडियामा पनि बोल्नु भएको छ। उहाँको हैसियत चाहिँ आज अघिको प्रश्न त्यही दोहोरियो, तर जब अलिक डिटेलमा पाइएन। अहिले जुम्लामा उहाँको अरबौँको सम्पत्ति छ भनेर भन्नुभयो, डिटेल जुम्लाको सम्पत्ति बेचेको कुनै प्रमाण पनि छैन, त्यहाँबाट ल्याएको कुनै प्रमाण पनि छैन। तर उहाँले भन्नुभएको चाहिँ हामीले ल्याएको केटो हो, उहाँको पठाइको ढङ्गले एउटा ब्ल्याक मनीको पनि सञ्चालन गरिरहेछ भन्ने आरोप जस्तो पनि छ नि त तपाईँहरूको टिममा। त्यो सबै झुट कुरा। हामीले यो अभियान सुरुवात गरेदेखि हाम्रो एउटा सिस्टम छ होइन, अहिले 25,000 प्लस सदस्यहरू छन्। हामीले प्रत्येक सदस्यबाट 200 रुपियाँ मासिक रूपमा लेबी लिन्छौँ। प्रत्येक केन्द्रीय समितिका सदस्यहरूबाट 500 रुपियाँ लिन्छौँ। कार्यकारी समितिका सदस्यहरूबाट 2,000 रुपियाँ लिन्छौँ। त्यसपछि गएर तपाईँको विभागीय प्रमुखहरूबाट प्रत्येक महिना 1,000 रुपियाँ लिन्छौँ। शुभचिन्तक शुभेच्छुकहरूले आफ्नो स्वइच्छाले दिएको सहयोग, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, एउटा मरेर खटेर काम गर्नु भएको छ, जीवनको लागि तपाईँको आहुति हत्केलामा राखेर एउटा नागरिकको लागि काम गर्नुभएको छ। हामीलाई पनि खुसी लाग्यो भनेर भन्नुभएको छ। हामीले यो कोभिड निःशुल्क एम्बुलेन्स सेवा पनि सुरुवात गऱ्यौँ, अफिसियै यो होइन। यति बेला हामीसित के थियो भन्दा हामीले सुरुमा 15,000 को दरले उठाएको थियौँ। अब अहिले तपाईँको खर्चको जे जति चलिरहेको तपाईँको भनाइ यो आम सपोर्टबाट चाहिँ प्राप्त जे जति चलिरहेको छ सबै दाताहरू र तपाईँहरूको लेबीबाट चलिरहेछ। यो त चलिने यसरी हो। अब डाइरेक्ट कसैबाट कालो धनको कुरा पछिल्लो घटनातिर जाउँ होइन, पछि डाइरेक्ट पोइन्टमा जाउँ। पछिल्लो अवस्थामा जुन सुर्खेतमा एउटा ज्ञानेन्द्र साईज्यूको होइन तपाईँहरूको टिम एउटा त्यहाँ चाहिँ एउटा राहत वितरण गर्न जाने क्रममा एउटा घटना घटाएको छ, तपाईँहरूको टिमले चाहिँ कसरी लिएको छ त्यसलाई चाहिँ? है त्यो एउटा जघन्य अपराध हो होइन। एउटा रातको समयमा नेतृत्वका हिसाबले ज्ञानेन्द्रजीको टिम हुनुहुन्थ्यो, त्यो कमजोरी भयो। तर त्यो कमजोरीलाई चाहिँ नै ध्यान दिएर अथवा कमजोरीको अवस्थालाई आकलन गरेर एउटा आपराधिक तपाईँको चरित्र बोकेका युवाहरूले आक्रमण गरे, त्यो अत्यन्तै निन्दनीय घटना हो, भर्सनायोग्य घटना हो। एउटा तपाईँको यसमा क्रस गरे, एउटा मादक पदार्थ सेवन गरेर मान्छेको गाउँहरूमा हल्ला गर्दै त्यो दिन्छ र एउटा अभियन्ताले मादक पदार्थ सेवन गरेको हामीले आरोप लगाएको होइन, डक्टरै उसले प्रमाणित गरेको छ, प्रमाणित गरिसकेको छ, मिडियामा पनि आइसकेको छ। विश्वास दिलाउन चाहन्छु ज्ञानेन्द्रजी जबदेखि हामी नजिकमा भएर सँगै यात्रा गरिरहेछौँ, आजका दिनसम्म मैले ज्ञानेन्द्रजीले मासु खानुहुन्न, पेय पदार्थ खानुहुन्न। तर मलाई प्राप्त जानकारी अनुसार जसले त्यो चेक गर्न चाह्यो उसले चाहिँ पहिले अल्कोहल चाहिँ त्यो एउटा मेसिनमा त्यसो भन्ने कुरा पनि के राखेर भन्ने त्यो सत्य कुरा भएको भएदेखि तपाईँको चाहिँ कुरा काट्नेले कुरा काटे पनि, तर हिजोसम्म आउँदा हामीले पनि त हेरिरहेछौँ, हाम्रो पो कमजोरी भयो कि भनेर हेरिरहेछौँ। तर त्यो सत्य कुरा होइन, त्यो असत्य कुरा हो। भोलि त्यो सत्य साबित कुनै दिन भयो भने त्यसपछि कुरा हो। तपाईँहरूले के गर्नुहुन्छ सत्य साबित भयो भने? सत्य साबित भयो भने हेर्नुहोस्, पेय पदार्थ यो म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छैन ज्ञानेन्द्रजीले खानुहुन्न। त्यो मेडिकल्ली अब कहीँ न कतैबाट त्यो चाहिँ मेडिकल्ली प्रुभ भइसक्यो त। मेडिकल्ली आएको हो भने पनि पेय पदार्थ नखाने संसारमा को छ?
अनि त्यो त सबैले खान्छ ठिक छ तर त्यसलाई दुरुपयोग गर्नु होइन तर दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो त्यहाँको स्थानीय लागेको आरोप अनुसार त्यो त दुर्व्यवहार गर्ने होइन मजदुरहरूमाथि त एउटा दुर्व्यवहार गर्नुभयो भन्नुभएको छ नि त त्यो त स्थानीयले खण्डन हिजोको तपाईँको खण्डन त्यहाँ मिडियामा आएको छ स्थानीयहरूले खाएका नखाएका ज्ञानेन्द्रले खाएको नखाएको सर्वत्र आइसक्यो यो विषयमा धेरै टिप्पणी गर्नुपर्छ सर मैले एउटा प्रश्न यसै प्रसङ्गमा जोड्न चाहेँ जबकि ज्ञानेन्द्र साई र जति 5 जना चुनिएका थिए बाहिर निस्किसके पछाडि त्यहाँनिर 20-25 जनाको महिलाहरूको हुल त्यहाँनिर पुगेको भिडियो पनि हामीले देखेका थियौँ र त्यहाँनिर एकजना युवाले प्रश्न गर्नुभएको छ ज्ञानेन्द्र साईले तपाईँलाई राहत दिएको हो भन्दाखेरि होइन भन्नुभएको छ ज्ञानेन्द्र साईको समूहले हिजो मापासे गरेको थियो कि थिएन भन्दाखेरि 20-25 जनाको समूहको आमाहरूको समूहले थियो भनेर भन्नुभएको छ नि त्यति बेलासम्म त ज्ञानेन्द्र साईको त्यहाँ एकजना महिलाले मैले नि भिडियोमा हेरेँ हो एकजना होइन धेरै छ मैले चाहिँ भिडियोमा हेरेँ मैले देखेको कुरा हो तपाईँहरूले अरू देख्नु भयो होला क्या मैले देखेको चाहिँ एकजना महिलाले कुनै फलानु बम गरेको केटाले मलाई यो कुरा भन्नु भनेर भन्यो त्यस कारणले मैले भने हौ भनेर भनेको छ अब त्यो बनावटी कुराको पछाडि नलागौँ सत्य कुरा चाहिँ के भने ज्ञानेन्द्रले पेय पदार्थ खाँदैन होइन बनावटी कुरा भन्नुहुन्छ होइन कहिले एमालेको झोलेले पिटो आक्रमण गर्यो कहिले केपी ओलीको झोलेले आक्रमण गर्यो बनावटी त उताबाट पो आयो त नि उहाँहरूले बनावटी कुरा गर्नुहुन्छ त प्रचण्डको कार्यकर्ता भनेर पछिल्लो अवस्थामा अब त्यहाँ चाहिँ अनि त्यसपछि एमाले कम्युनिस्ट पृष्ठभूमिको समथिङ बम भन्ने मलाई ठ्याक्कै नाम याद भएन त्यो बम भन्ने भाइ त्यहाँ अलिक बढी एक्टिभ भएको जस्तो देखियो पछिल्लो फेजमा आउँदाखेरि अब उसले त्यो प्रयोग गरे हो कि होइन भन्ने त समयक्रममा पुष्टि हुन्थ्यो होला तर हामीले त्यहाँका नागरिकहरूको जो भिक्टिमहरूको तपाईँको चाहिँ त्यो अपराधीहरूको बाबुआमाहरू साराले चाहिँ अब अनुनय विनय गरे यो ठुलो गल्ती भयो भुल भयो माफी दिनुहोस् क्षमा दिनुहोस् भर्खरको युवाहरू हो यिनीहरूको जीवन बर्बाद नगरिदिउँ भनेपछि त्यसलाई एउटा क्षमा दिने कुरा अनुसन्धानको क्रममा गयो भए त्यो एउटा फरक ढङ्गले जाला तर हामीले यो चाहिँ जुन तपाईँको सुर्खेत आक्रमणको घटना हो यो विषय चाहिँ क्षमा दिए पनि हामीले चाहिँ हाम्रै अभियानको संयोजक के अरे सचिव भीमबहादुर साईको नेतृत्वमा एउटा छानबिन समिति बनाएका छौँ त्यो छानबिन समितिले सबै रिपोर्ट लिएर आउला रिपोर्ट आइसकेपछि फेरि हामी तपाईँहरू जस्तै आम मिडियाहरू त्यति बेला धेरै जानकारी होला तर अहिले जुन पेय पदार्थ सेवनको कुरा चाहिँ यो कल्पित हो यो झुट हो यो चाहिँ विरोधीहरूले प्रचार गर्ने एउटा चाहिँ प्रचारको माध्यम मात्रै हो त्यो सत्य कुरा सरलाई मेरो एउटा प्रश्न मैले सिधा उत्तर चाहेँ तपाईँबाट ज्ञानेन्द्र साईमाथि आक्रमण भएको थियो या झडप भएको थियो ज्ञानेन्द्र साईमाथि आक्रमण अर्को प्रश्न गरेँ मैले तर जसले ज्ञानेन्द्र साईलाई आक्रमण गर्यो त्यो व्यक्तिलाई पनि चोट लागेको छ नि सर त्यो त रातको समयमा अन्धाधुन्दा आक्रमण हुँदाखेरि आफ्नो मान्छेलाई विरोधीलाई मात्रै ताकी हान्दैन क्या त्यो उज्यालो बाली उज्यालो समयमा भए विरोधीलाई टाउको गनी हान्छ रातको समयमा तपाईँको चाहिँ फेरि स्वाभाविक रूपमा तपाईँ अहिले कोभिडको टाइम मास्क लगाएर हुन्छ मान्छे त्यस कारण झुकेर उसले आफ्नो साथीलाई आफैले हाने होला हाम्रो टिममा कहीँ भाला पनि छैन कहीँ हतियार पनि छैन कहीँ लौरो पनि छैन लौरो बिना चोट त लाग्दैन नि त्यो त स्वाभाविक कुरा हो नि त त्यसकारण जसले लौरो ल्यायो उसैले हान्दाखेरि टिमको लिड गरेर गएको ज्ञानेन्द्र साई झडप हुँदाखेरि किन साथीहरूलाई अलपत्र पारेर भागेछन् त त्यो ठाउँमा तपाईँ के गर्नु साथीहरूलाई सबै आक्रमण सुरु भयो अन्तिम अवस्थामा चाहिँ उहाँले तपाईँको आक्रमणबाट जोगाउनको लागि पहिलो तपाईँको रेस्क्युको कुरा हुन्छ पहिलो तपाईँको सुरक्षालाई खबर गर्ने कुरा हुन्छ आक्रमण भइरहेको ठाउँमा सुरक्षालाई खबर गर्ने कुरा त डिस्टर्ब हुन्छ त्यसकारणले सुरक्षाकर्मीलाई तत्काल खबर गरेर यसलाई रेस्क्यु गर्नुपर्छ भन्ने हिसाबले नि उहाँ चाहिँ सुरक्षित ठाउँमा गएर सुरक्षाकर्मीलाई खबर गर्नुभयो तर ढिलै भए पनि सुरक्षाकर्मी गएर रेस्क्यु गर्यो अनि राष्ट्रलाई च्यालेन्ज गर्ने मान्छेले अनि आफ्नो साथीहरूलाई अलपत्र छोडिदिन्छन् अलपत्र छोडेको नछोडेको कुरा तपाईँको उहाँले आफै ड्राइभरलाई ढोका खोलेर रोइकन काखी च्यापेर तपाईँको चाहिँ आफ्नो सबै साथीहरूलाई हस्पिटलमा लगेर उपचार गरेर त तपाईँ हामी सबै देखेको हो त्यसकारण छोड्यो भन्न मिल्दैन परिस्थिति के हो के भयो भन्ने कुरा मुख्य कुरा त्यति बेला 10 बजे राति 100 मान्छेले एकैचोटि आक्रमण गर्दाखेरि मलाई कुटेर त तपाईँ कसैले पनि भन्दैन त्यो ठाउँ म भए नि भन्दैन तर त्यति बेला कसरी आफू सुरक्षित हुने र त्यो आक्रमणकारीहरूलाई नियन्त्रणमा लिएर परिस्थितिलाई सहज बनाउनको लागि सुरक्षाकर्मी कल गर्नको निम्ति त त्यही भिडबाट त सम्भव थियो भनेपछि ज्ञानेन्द्र साईसँग हामी पनि सँगै हिँड्नु चाहिँ असुरक्षित महसुस गर्नु रहेछ होइन हामी त सँगै हिँडिरहेको छौँ र पनि असुरक्षित महसुस हुँदो रहेछ नि यो चाहिँ के छ भने यो सत्ताले कहिले सत्ताले नै आक्रमण गर्नुपर्ने को हो र ज्ञानेन्द्र साई चाहिँ अब त्यो गर्न पर्ने जस्तो हामीलाई पनि लाग्दैन तर गर्छ यो चाहिँ सत्ताले आक्रमण गरेको भन्ने प्रमाण छ तपाईँहरूसँग पुष्टि छ
अब यस्तो छ ल सुन्नुहोस् है, म तपाईँलाई अलिक पछाडिको पृष्ठभूमिबाट हिजोसम्म लिएर आउँछु। सुर्खेतमा भाषण गरिरहेको मञ्चबाट प्रहरीले जबरजस्ती थुतेको कुरा तपाईँहरूले देखिहाल्नु होइन। यहीँ तपाईँको चाहिँ नि पाटनमा पत्रकार सम्मेलनमा तपाईँको चाहिँ नि सहभागी नेता होइन भन्नु फेरि भाषण गर्छ भन्नु। मेरो कुरा टुङ्गिन दिनुहोस् न, तपाईँको जवाफ त पुरा हुनु पर्यो नि त। भन्नुहोस्। पत्रकार सम्मेलनमा सहभागी भइरहेको बेलामा तपाईँको चाहिँ नि एउटा विद्यार्थी सङ्गठनका युवाहरू होइन तरुण दस्ता गएर आक्रमण गरेको कुरा तपाईँ हामीलाई थाहै छ। चितवन जिल्लाको घटना तपाईँको चाहिँ रेल दालसित जोडिएका कुराहरू सर्वत्र हिजो पनि आइरहेको थियो, फेरि पनि आइरहेछ। यो छेम्मे नभइरहेको बेलामा फेरि तपाईँको चाहिँ त्यहाँ अब अनिराशव्यू अन्तर्गतको अब चाहिँ माओवादी पृष्ठभूमि हो अथवा कम्युनिस्टको त्यो बम भन्ने भाइ त्यहाँ संलग्न भएको पछिल्लो चरणमा देखिया छ हिजोबाट। भनेपछि त्यहाँ राजनीतिक पृष्ठभूमि नभएको भए तपाईँको सामान्य नागरिकले कसैले आक्रमण गर्छ? मुलुकमा कोभिडबाट यत्रो ठुलो आक्रान्त भइरहेको बेला तपाईँको राज्यले गर्ने काम एउटा दाताहरूलाई चाहिँ खुसी राजी बनाएर 10औं करोडको सामान खरिद गरेर तपाईँको दूरदराजका नागरिकहरूलाई सुविधा होस् भनेर स्वास्थ्य संस्थामा वितरण गर्न गएको जुन एउटा चाहिँ यति ठुलो मर्मस्पर्श काममा गएको एउटा नागरिकलाई आक्रमण चाहिँ व्यक्तिले गर्छ, कुनै न कुनै दल विशेषबाट तपाईँ परिचालित सङ्गठनले गर्छ। त्यो सत्य हो। यसमा बङ्ग्याउने कुरा भन्दा पनि त्यसलाई फेरि हामीले के गर्यौँ भने परिस्थितिलाई ध्यानमा राखेर त्यसलाई एउटा मिनिमाइज गरेका छौँ, आम माफी पनि दिएका छौँ। त्यो हिसाबले यस्तो काम हुनु हुँदैन। त्यो एउटा प्रवक्ताज्यू के छ भने होइन पछिल्लो अवस्थामा एउटा आम पब्लिककै प्रश्न गरेँ मैले। यो देशमा थुप्रो अभियन्ताहरू छन् होइन, हजारौँ अभियन्ताहरू छन्, त्यसमा त ज्ञानेन्द्र शाहीले मात्रै 12 कुटाइ खाइराख्नुपर्ने यो कारण चाहिँ के छ भन्ने पनि छ नि। तपाईँले अत्यन्तै महत्त्वपूर्ण चित्रको मुखै बहिनी भने एउटा कुरा के छ मुखै अलि बहिनी राम्रो कुरा गर्नु। यो सत्ता चाहिँ कस्तो चिज हो भने सत्ताले जहिले पनि आफ्नो कुर्सीलाई हेर्छ। तपाईँहरू यत्रो हुनुहुन्छ क्या, सयौँको सङ्ख्यामा उहाँसँगै टिममा हुनुहुन्छ, ऊ तपाईँहरूमाथि आक्रमण हुँदैन होइन। पब्लिक स्टन्टको लागि पनि गरेको हो कि भन्ने प्रश्न पनि छ नि त। यो त उहाँ माथि मात्रै हुन्छ। यो जवाफ कम्प्लिट हुन्छ। हामी पर्खिन्छौँ। यो सत्ताको एउटा चरित्र कस्तो हुन्छ भने सत्ताले आफ्नो कुर्सी कुनै दिन अबको 20 वर्षपछि योबाट असुरक्षित हुन सक्छ है भन्ने आकलन गर्यो भने 20 वर्ष अगाडि आक्रमण सुरु सक्छ। यो सत्ताको चरित्र। यो चाहिँ कस्तो सत्ताको चरित्र हो भने फाँसीवादी तानाशाही चरित्र बोकेको सत्ताको चरित्र। फेरि सबै सत्तामा यस्तो हुँदैन। त्यसकारणले अब रह्यो हामीले त यो अभियान राज्य रूपान्तरणको अभियानको रूपमा चाहिँ स्थापित गरेर राजा ल्याएर राजतन्त्र ल्याएर राज्य रूपान्तरण हैन राजतन्त्र ल्याएर रूपान्तरण राज्य रूपान्तरण भनेको यो मुलुकलाई समृद्ध बनाउनको लागि सम्पन्न बनाउनको लागि जनतालाई खुसी बनाउनको लागि जे गरिन्छ त्यो रूपान्तरण राजतन्त्र ल्याएर साईलाई चाहिँ राजावादी पनि भन्छ। राजाको बिल्ला पनि भिराइन्छ के कम्प्लिट भएको छैन क्या। हामीले त त्यही भन्छौँ। भाइले सोधेको कुरा कम्प्लिट हुन दिनुहोस्, त्यसपछि उहाँले सोधेको राज संस्थाकोले गरौँ। अब यो विषयमा हामीले राज्यको रूपान्तरणको जगबाट यो अभियानको सुरुवात गरेको कारणले भोलि यसले हामीलाई नै अप्ठ्यारो बनाउँछ कि भनेर एउटा चाहिँ नि सत्ताले एउटा दुश्मन देखेको कारणले आक्रमण गरे हो। साँच्चै स्वाभाविक रूपमा तपाईँहरूले भनेकै जस्तै चामल मात्रै फुरुक्क बाँडेर फुत्त दिएको भए होइन थुप्रै अभियन्ताहरू छ नि त। एउटा कुनै एउटा समस्या आएको बेला परिस्थितिमा एउटा सपोर्ट गर्ने मात्रै भएको भए सायद आक्रमण हुँदैन थियो। तर यो राज्य रूपान्तरणको एउटा सङ्कल्प गरेर हामीले त मुलुकको शासकीय संरचना कस्तो हुने, आर्थिक तपाईँको चाहिँ नीति कस्तो हुने, कृषि नीति कस्तो हुने, जलस्रोत नीति कस्तो हुने, पर्यटक नीति कस्तो हुने, भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्थापन कसरी गर्ने, नागरिकलाई स्वास्थ्य र शिक्षा निःशुल्क कसरी गराउँछ, यो समग्र फ्रेमवर्कमा हामीले यसलाई जोडेको कारणले सत्ताले चाहिँ हाम्रो बाधक बन्न सक्छ भनेर आक्रमण गरे हो। यो आक्रमण गर्ने मान्छेहरू पनि छ, उनीहरूमाथि आक्रमण हुँदैन। ज्ञानेन्द्र शाहीको अलिक दादागिरी स्वभावले गर्दा पो आक्रमण भएको हो कि? यो चिज के हो भने सडकमा आन्दोलनको रूपमा जसले एउटा चाहिँ उभार ल्याउँछ नि त्यसलाई सत्ताले जहिले पनि दमन गर्नुपर्छ। हामीले सडक र नागरिकको बिचमा सँगसँगै जोडिएको कारणले राज्यको नजरमा दुश्मन देख्यो र राज्यले पनि कुनै दिन समय आएपछि पश्चाताप गर्ला अथवा चाहिँ पुनर्विचार गरेर फेरि ज्ञानेन्द्र शाही लगायतको असुरक्षा महसुस गर्नेहरूलाई सुरक्षित तरिकाले हिँडुल गर्नको लागि वातावरण बनाउनुपर्छ, बनाउनको लागि सोच्ला भन्ने हामीलाई लाग्छ। त्यसमा हामी चाहिँ आशावादी छौँ। अब हेरौँ कस्तो हुँदै जान्छ त्यो समयक्रम। यो के आरोप छ भने राजावादी हो कि होइन भनिदिनुहोस्। हामी यो मुलुकको सबै नागरिकहरू यो मुलुकमा स्वतन्त्र रूपमा हिँडुल गर्न पाउने, आफ्नो अभिव्यक्ति व्यक्ति स्वतन्त्रता
सहज रूपमा तपाईँको चाहिँ उहाँलाई राजावादी अथवा राजा अधिकारको पक्षमा छौँ। अहिले राजा नागरिक तपाईँहरू भ्रम नपर्नुहोस्। अहिले नामै भन्ने हो भने तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र अहिले नेपालको नागरिक। हामी ज्ञानेन्द्र नागरिक हुन्। नागरिकको हैसियतमा उहाँले गर्नुपर्ने सबै काम कुरो गर्न पाउने राइट मलाई जति छ, ज्ञानेन्द्रलाई त्यति छ। अब उहाँको हिसाबले उहाँ हिजो हेड अफ द स्टेट हो, त्यो हिसाबले सामान्य नागरिक भन्दा उहाँले पाउने सम्मान उहाँलाई फरक कुरा। तर प्रवक्ताजी यहाँ सुन्नु न, तर पूर्व राजाको समेत सुरुजपूर्ण भूमिकाबाट भनेपछि राजावादी हुनुहुन्छ राजावादी हो। राजावादी होइन क्या तपाईँले उहाँले कसरी पुष्टि गर्नु भएको छ नि त्यो कुरालाई? हामी राजाका होइन सन्तान हौँ होइन। तपाईँको यो देशमा तपाईँको पुर्खाको केही पनि छैन होइन। यो त हाम्रो आर्जेको राज्य हो, हाम्रो पुस्ताले हाम्रो सन्तानले आर्जेको राज्य हो भनेर उहाँले भन्नुभएको छ नि त त्यो डाइरेक्ट रूपमा। उहाँ चाहिँ कुटुम्बका हिसाबले शाह हो होइन। ज्ञानबहादुर शाही भने चाहिँ शाह होला। अब त्यो के हो त्यो कुटुम्बका हिसाबले अहिले दरबार र ज्ञानेन्द्रहरूको एक खाले कुटुम्बको सम्बन्ध पक्कै होला। अब उहाँले त्यो आर्जेको मुलुकको कुरा चाहिँ पृथ्वीनारायण शाहकै अगुवाईमा यो मुलुक निर्माण भएको, यसमा त कसैलाई दुविधा छैन होला होइन। त्यसकारणले पृथ्वीनारायण शाहको अगुवाईमा यो मुलुक निर्माण भएको भने हाम्रो पुर्खाहरूको पनि तपाईँलाई यो मान्नुहुन्छ नि यो देश आर्जेको त यहाँका मल्ल कालीनदेखि लगेर तपाईँले किराँतकालीन इतिहासदेखि लगेर सेनकालीन इतिहासले पनि त यो राज्य त सुरुमा उनीहरूले आर्जेको हो नि त। यो त तपाईँको कुरा हामीले कहाँ होइन भनेको छौँ र। नेतृत्वका हिसाबले चाहिँ पृथ्वीनारायण शाहको नाम चर्चामा रह्यो। तर तपाईँको त्यो अभियानको रूपमा जाँदाखेरि त यहाँ गुरुङ सहभागी भए, मगर सहभागी भए, सेन सहभागी भए, दलितहरू नेवाहरू सब सहभागी भए। त्यो सबै सहभागीको पृष्ठभूमि त तपाईँको चाहिँ अहिलेको आधा घन्टाको इन्टरभ्यूमा पनि त समेट्न सम्भव छैन होला। तर श्रेय चाहिँ तपाईँको एउटा चाहिँ मोमेन्टको एउटा ठुलो सोसियल मोमेन्टको नेतृत्व चाहिँ सफलताको चरणमा नेतृत्व जो हो उसको नाम चर्चामा आउँछ। त्यो हिसाबले पनि अभियानको अहिले हाम्रो नेपाल हामी नेपाली अभियानमा त ज्ञानेन्द्र एउटा मात्रै त छैन नि त। तर चर्चामा ज्ञानेन्द्रको नाम किन आउँछ भने नेतृत्वका हिसाबले उहाँको नाम चर्चामा आउने स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।